ठुलो पखेटा भएको एउटा बुढो मान्छे भन्ने है कथाको टाइटल चाहिँ। यो पढ्नु परेन। हाउ टु युज दिस प्रेजेन्टेसन हेर्नु परेन। वाट इज दिस प्रेजेन्टेसन? यो प्रेजेन्टेसन के को बारेमा हो? अबाउट द राइटर, राइटरको बारेमा छोटो छ। त्यसपछि 2 नम्बरमा अबाउट द स्टोरी, 3 नम्बरमा मेन क्यारेक्टर, 4 नम्बरमा सेटिङ, 5 नम्बरमा सर्ट समरी, अनि अर्को चाहिँ वर्ड मिनिङ, थिम एन्ड मेसेज र क्वेसन एन्सर छ। 8वटा पार्टमा डिभाइड गरेको छौँ है हामीले यसलाई। यसमा अबाउट राइटरको पढ्नु परेन। राइटर को हो भन्ने कुरा धेरै इम्पोर्टेन्ट भएन। राइटर चाहिँदैन। याङजो हल्लानगर राइटर को हो भन्ने कुरा चाहिँदैन है हामीलाई। राइटरको बारेमा केही सम्झिनु पर्दैन। मात्र के रहेछ? कोलम्बियन राइटर रहेछ हो। ल अब अबाउट द स्टोरी। स्टोरी पढ्नुभन्दा अगाडि यो कथा चाहिँ के हो? म्याजिक रियालिजम भन्ने विधामा पर्छ। म्याजिक रियालिजम है। कथा कुन धारमा पर्छ भन्दाखेरि कथाहरू के हुन्छ? कुनै रियलिस्टिक हुन्छ होइन, कुनै हिस्टोरिकल हुनसक्ने भए यो चाहिँ केमा पर्छ? यो कथा चाहिँ म्याजिकल रियलिजम। इक्जाममा यो पाठसँग सम्बन्धित क्वेसन आयो भने यो कथा किन म्याजिकल रियलिजम कथा हो प्रमाणित गर्नुहोस् भनेर सोध्छ क्वेसन। बुझ्नुभयो नि बोर्डमा। त्यही भएर यो म्याजिकल रियलिजम भनेको के हो पहिला त्यो बुझौँ है। म्याजिकल रियलिजमको डेफिनेसन चाहिँ के रहेछ? म्याजिकल रियलिजम स्टाइल अफ स्टोरी टेलिङ। यो कथा भन्ने एउटा स्टाइल हो इन विच अर्डिनरी भनेको सामान्य खालको हाम्रो दैनिक जीवनमा घट्ने सामान्य घटनाहरू हुन्छ नि, त्यस्तोहरू के भन्छ हामी? अर्डिनरी एभ्रिडे इभेन्ट आर मिक्स टुगेदर विथ म्याजिकल इम्पोसिबल इभेन्ट। के गर्ने? दैनिक जीवनमा घट्ने सामान्य घटनाहरूलाई केसँग मिसाउने? जादुसँग मिसाउने। जादु भनेपछि पोसिबल घटना देखाउँछ कि इम्पोसिबल घटना देखाउँछ? जादुमा इम्पोसिबल घटना देखाउँछ नि हो। त्यो सामान्य घटनालाई के देखाउने? जादुको इलिमेन्ट मिक्स गरिदिने क्या त्यो कथामा हो। कथा चाहिँ घटना चाहिँ सामान्य हो, तर त्यो सामान्य घटनामा जादुको इलिमेन्टहरू मिक्स गऱ्यो भने त्यो कथा के भन्छ? हाम्रो म्याजिकल रियलिजम भन्छ है। सो डेफिनेसनमा म्याजिकल रियलिजम इज स्टाइल अफ टेलिङ स्टोरी टेलिङ इन विच अर्डिनरी एभ्रिडे इभेन्ट्स आर मिक्स टुगेदर विथ म्याजिकल इम्पोसिबल इभेन्ट्स। जसमा चाहिँ जादुमा त के देखाउँछ हामीलाई? इम्पोसिबल घटनाहरू देखाउँछ नि। हेर्नु भएको छ जादु? पोखरातिर जानुभयो भने, पृथ्वी चोकतिर जानुभयो भने जादु देखाउँछ नि मान्छेहरूले हो। मान्छेको मुटु कलेजो निकालेको जादु देखाउँछ, कहिले टाउको छुट्याएको जादु देखाउँछ। साँच्चोको गरेको त्यो? साँच्चोको मुटु कलेजो निकालेको मान्छेको होइन नि, त्यो त किसिमको जादु हो नि। तर इम्पोसिबल चिजलाई के देखाउँछ? पोसिबल हो कि जस्तो देखाउँछ होइन हो। त्यस्तो कथाहरू मिक्स गर्यो भने एभ्रिडे घटनामा के गर्ने? जादुको इलिमेन्ट हाल्यो भने हाम्रो कथा के भन्छ? म्याजिकल रियलिजम भन्छ। यो एन ओल्ड म्यान विथ एनर्मस विङ पनि के हो हाम्रो लागि? म्याजिकल रियलिजम कथा है। एन्ड द स्टोरी ट्रिट बोथ इक्वली नर्मल एन्ड रियल। र यस्तो घटना यसरी देखाउँछ कि त्यो घटनाहरू के देखाउँछ? घटना हेर्दाखेरि साँच्चैको हो कि जस्तो लाग्छ हामीलाई। द क्यारेक्टर इन द स्टोरी डु नट एक्ट के भन्छ? डु नट एक्ट सक्ड वेन समथिङ म्याजिकल ह्यापन। र कथामा जे घटनाहरू घट्छ त्यो घटना घटिदिएपछि त्यो कथामा हुने पात्रहरू के हुँदैन? सक्ड हुँदैन। हामी चाहिँ के हुन्छ? सक्ड हुन्छ। पढ्ने मान्छे चाहिँ त्यो घटनाको कथामा भएको पात्रहरू चाहिँ के हुँदैन? सक्ड हुँदैन। किनभने उनीहरूलाई थाहा छ नि केमा गर्दैछौँ हामी? म्याजिकल रियलिजम कथा गर्दैछौँ। म्याजिकल रियलिजमवाला घटनामा हामी एक्ट गर्दैछौँ भने उनीहरूलाई थाहा हुने भएर उनीहरू चाहिँ के हुँदैन? सक्ड हुँदैन। हामी चाहिँ सक्ड हुन्छ। यो कथा पढ्दै जाँदा हामीलाई थाहा हुन्छ कि यो कथा चाहिँ कसरी म्याजिकल रियलिजम हो भन्ने है। सिम्पल इक्जाम्पलमा जस्तै इमेजिन स्टोरी वेयर म्यान फाइन्ड्स अ फ्लाइङ ओल्ड म्यान इन हिज ब्याकयार्ड। अब कथामा के देखाउँछ? कथा यस्तो छ, इमेजिन स्टोरी वेयर अ म्यान फाइन्ड्स अ फ्लाइङ ओल्ड म्यान इन हिज ब्याकयार्ड भनेको घरको पछाडिपट्टि के उड्ने मान्छे फेला पर्छ। उड्ने मान्छे, अब मान्छे नर्मली पखेटा पनि हुँदैन, मान्छे उड्न पनि सक्दैन नि, चराको जस्तो पखेटा त हुँदैन। तर कथामा के देखाएको छ हामीलाई? एउटा बुढो मान्छे छ, उसको चाहिँ के छ? एकदम ठुलो पखेटा छ। त्यो पखेटा कहीँबाट उडेर आएर एउटा मान्छेको घरको पछाडिपट्टि खसेको छ हो। त्यस्तो घटना देखाउँछ हो। यो चाहिँ हाम्रो लागि के भयो? म्याजिकल रियलिजम भयो। कथामा त साँच्चैको रियल लाइफमा त के हुँदैन? मान्छेको पखेटा हुँदैन, मान्छे उड्न पनि सक्दैन चरा जसरी हो। एरोप्लेनमा उड्ला, हेलिकप्टरमा उड्ला छुट्टै कुरा हो, तर मान्छे नै पखेटै हालेर गिद्ध जसरी उड्न त सक्दैन नि। तर कथामा चाहिँ त्यस्तो देखाउँछ। अनि जस्ट लाइक फाइन्डिङ अ स्ट्रे डग एन्ड इन्स्टेड अफ बिङ अमेज ही सिम्पली लक हिम इन अ चिकन कुप एन्ड गोज ब्याक टु हिज डेली चर्च। भनेको के हो भन्दा त्यो मान्छे देखेपछि, त्यो पखेटावाला मान्छे आफ्नो घरको पछाडि पत्ता लगाएपछि देखेपछि त के हुनुपर्ने? घरबेटी त दङ्ग पर्नुपर्ने हो नि। ओहो यस्तो मान्छे आयो भनेर। तर के हुँदैन? ऊ छक्क पर्दैन। के गर्छ? त्यो मान्छेलाई पक्रिन्छ, कुखुराखोरभित्र लगेर थुनिदिन्छ, अनि आफ्नो डेली काममा फर्किन्छ। ऊ दैनिकी काम गर्छ। द्याट मिक्स अफ स्ट्रेन्ज ओर म्याजिकल प्लस भेरी अर्डिनरी प्र्याक्टिकल रिजन अफ इज म्याजिकल रियलिजम। सामान्य घटना तर त्यसलाई के दिने? म्याजिक जस्तो बनाइदियो भने त्यसलाई भन्छ म्याजिकल रियलिजम है। यो कथामा when it was written, the story was first published in 1955. It is
वान अफ मार्क्विज मोस्ट लभ एन्ड मोस्ट टट सर्ट स्टोरिज, सबैभन्दा धेरै माया गरेको सबैभन्दा धेरै पढाइको कथा हो भन्छ होइन। वाट इज इट अबाउट, के को बारेमा हो? त्यहाँ पढ त त्यो सेकेन्ड लाइन के भनेछ, वाट इज अबाउट भनेर। कसको पिरियड हुँदैन है, कसको पिरियड छ ल। यसमा के भन्छ, द स्टोरी इक्जामिन्स हाउ अर्डिनरी पिपुल बिहेभ वेन दे मिट समन हु इज विक डिपेन्डेन्ट एन्ड डिफ्रेन्ट फ्रम देमसेल्फ। कथाले मुख्य देखाउन खोजेको कुरा के हो भन्दा, हाउ द स्टोरी एक्जामिन्स हाउ अर्डिनरी पिपुल बिहेभ वेन दे मिट समन हु इज विक डिपेन्डेन्ट एन्ड डिफ्रेन्ट फ्रम देमसेल्भ हो। हामीले के गर्छ, आफूभन्दा फरक आफूभन्दा कमजोर र आश्रित मान्छे देखेपछि हामीले कसरी व्यवहार गर्छ भन्ने कथामा ह्युमन साइकोलोजी देखाएको छ हो। आफूभन्दा कमजोर भेटेपछि के गर्छ, हामीले माया गर्छ कि हेप्छ, हेप्छ होइन, हेप्छ नि। आफूभन्दा कमजोर भएपछि आफूभन्दा ठुला बोलिए बाङ्गा देखेपछि नमस्कार हजुर भन्ने, आफूभन्दा सानो देखेपछि हैट फुच्चे भन्ने हो नि हाम्रो बानी हो। त्यो कुरालाई कथामा लेखाएको छ। अर्को कुरा चाहिँ डिपेन्डेन्ट, आफूमाथि भर परे। कोही मान्छे आफूमाथि एकदम धेरै भर पर्छ भने त्यसलाई के गर्छ, हामीले हेप्छ हो। यो केही गर्न सक्दैन म बिना भन्छौँ नि, त्यो भनेको के हो, हेपेको। एन्ड डिफ्रेन्ट, हामीभन्दा अलग टाइपको मान्छे देखेपछि के गर्छ, हामी हाम्रो रियाक्सन फरक हुन्छ होइन। एउटा मान्छे आयो यहाँ सिङ भएको मान्छे आएपछि के हुन्छ, हामी दङ्ग परेर हेर्छौँ नि हो। उस्तै भएर घर गाउँपालिकाको अगाडि एउटा सिङ भएको मान्छे आछ अरे भनेपछि क्लास छोडेर दौडेर हेर्न जान्छ हामी, कस्तो हुँदैछ त्यो मान्छे भनेर हो। घटना कथामा त्यस्तो देखाउँछ। इट सोज ह्युमन क्युरियोसिटी, क्युरियोसिटी भनेको उत्सुक। आफूभन्दा फरक मान्छे देखेपछि त्यो मान्छेलाई जान्न बुझ्न हामी के हुन्छ, एकदमै उत्सुक हुन्छ, क्युरियोसिटी देखाउँछ। ग्रिड, लोभ र क्रुएल्टी भनेको निर्दयता। मान्छेको वास्तवमा के छ, एकदमै निर्दयी छ। यदि पुलिस प्रशासन अदालत नहुने हो भने के हुन्छ, मान्छे एकदम निर्दयी भएर हिँड्छ भन्ने देखाउँछ कथामा है। थ्रु द स्टोरी अफ पुवर ओल्ड म्यान विथ विङ्स हु फल्स इन्टु द फ्यामिलीज कोर्टयार्ड। एउटा मान्छे छ, बुढो मान्छे, त्यो बुढो मान्छे चाहिँ कहाँ खसेको छ, एउटा मान्छे एउटा परिवारको घरको आँगनमा खसेको छ होइन। त्यो आँगनमा खसेको मान्छेको घटनाबाट के देखाउँछ मान्छेले भन्दा, विक डिपेन्डेन्ट र डिफ्रेन्ट मान्छे भएपछि हामी फरक तरिकाले व्यवहार गर्छौँ। अर्को कुरा चाहिँ मान्छेको जन्मजात विशेषता के हो, क्युरियोसिटी हुने, एकदमै इच्छुक हुने, नयाँ कुरा जान्न थाहा पाउनु उत्सुक हुने। अनि लोभ, ग्रिड, मान्छे स्वभावले लोभी हुन्छ। अनि क्रुएल्टी भनेको निर्दयता, मान्छे एकदम के छ, निर्दयी छ। हामीले केले बनाएको छ, राइट ट्र्याकमा केले ल्याएको छ, पुलिस छ, कानुन छ भनेर राइट ट्र्याकमा आएको नि हामी। एक दिनको लागि पुलिस पनि छैन, जे पनि गर्न पाउँछ तिमी भन्यो भने के हुन्छ होला, तिमीले जे मन लागेको गर। एक दिनलाई के लाग्दैन तिमीलाई, कानुन लाग्दैन, पुलिस पनि छैन, जेल पनि जानु पर्दैन, अदालत पनि धाउनु पर्दैन, 24 घन्टा तिमीलाई टाइम छ, तिमीले जे मन लाग्छ गर भन्यो भने के गर्छ होला मान्छेले, ओ ब्याङ्क लुट्न जान्छ। मैले भयो बन्दुक किनेर मान्छे मार्थेँ 8-10 जनालाई, के गर्थ्यो अञ्जनाले? 24 घन्टाको टाइम छ तिमीसँग, 24 घन्टाभित्र तिमीले गरेको कामको के हुँदैन, कानुन लाग्दैन भन्यो भने के गर्छ तिमीले? सुतेर बस्छ, सुतेर बस्ने। त्यस्तो पनि मजा हुन्छ र सुतेर बस्ने पनि। पृथ्वी ध्वस्त हुन्छ होला नि 24 घन्टा टाइम दिएपछि। कानुन छैन, केही पनि गर्न केही पनि हुँदैन तिमीलाई, पुलिसले नि पक्रिँदैन, जे मन लाग्छ त्यही गर। तिमीलाई 24 घन्टा टाइम भयो भन्दा मान्छे काटाकाट हुन्छ होला होइन, मारामार काटाकाट हुन्छ होला नि। हामीले केले ट्र्याकमा ल्याएको छ, नियम कानुनले ट्र्याकमा ल्याएको छ। अन्ततगत मान्छे के हो, एकदमै क्रुअल छ, निर्दयी छ, लोभी छ भन्ने देखाउँछ के। मैले पनि ब्याङ्क लुट्न जान्थेँ होला सायद, ब्याङ्क लुट्ने, ब्याङ्कमा भयोभरको पैसा सब लुटेर ल्याउने, अनि लुटेर ल्याएर तिमीहरूलाई दिन्थेँ मैले फेरि। ल अब मेन पात्रहरू हेरौँ है। मेन पात्र हेरेपछि बुझिन्छ है। द भेरी ओल्ड म्यान, त्यही पखेटावाला बुढो मान्छे, त्यसलाई के भनेको छ, एन्जल भनेको छ होइन, परी भन्छ। मान्छे परीको हुन्छ नि पखेटा, मान्छे हो तर पखेटा हुन्छ होइन परीको, हामीले कल्पना गरेको परी के होइन, त्यही हो नि। अब यो मान्छे एउटा मेन पात्र चाहिँ त्यही हो, भेरी ओल्ड म्यान द एन्जल भन्छ यसलाई। हि फल्स इन्टु पेलायोज कोर्टयार्ड। पेलायो भन्ने अर्को मान्छे छ है पात्र, पेलायो भन्ने मान्छे छ, पेलायोको आँगनमा खस्छ त्यो मान्छे चाहिँ। अनि ड्युरिङ ए स्ट्रम, आँधी, एकदम ठुलो आँधी आएको छ हो, त्यो आँधीको समयमा त्यो पखेटावाला बुढो चाहिँ पेलायोको आँगनमा खस्छ। लाइङ फेस डाउन इन द मड, फेस डाउन भनेको घोप्टो परेर हिलोमा गाडेर बसेको छ त्यो मान्छे चाहिँ। अनि अनेबल टु गेट अप बिकज अफ हिज एनर्मस विङ, अनि एकदम ठुलो पखेटा छ, पखेटा पुरा पानीले भिजेको छ, हिलोमा गाडिएको छ, मान्छे घोप्टो परेर पल्टेको छ। कसको आँगनमा? पेलायो भन्ने मान्छेको आँगनमा हो। आकाशबाट खसेको त्यो मान्छे चाहिँ के को समयमा? आँधी हुरीको समयमा हो। अनि ऊ चाहिँ घोप्टो परेर बसेको छ, उठ्न सकेको छैन, किनभने उसको पखेटा केमा गाडिएको छ?
हिलोमा गाडिएको छ, पानीले निथुक्क भिजेको छ हो, त्यही भएर घोप्टो परेर बसेको छ, उठ्न सक्दैन। अनि कस्तो देखिन्छ, हि लुक्स भेरी ओल्ड एन्ड पिटिफुल। पिटिफुल भनेको एकदम दया लाग्दो के, बुढो मान्छे छ, एकदम दया लाग्दो देखिन्छ। अलमोस्ट बाल्ड, बाल्ड भनेको कपाल नभएको, तक्लु, लगभग कपालै छैन उसको टाउकोमा, तक्लु छ। विथ भेरी फ्यु टिथ, मुखमा हेऱ्यो भने दाँत पनि छैन, किन बुढो मान्छे हो नि, त्यो दाँत पनि झरेको छ। ड्रेस्ड लाइक ऱ्याक पिकर, ऱ्याक पिकर भनेको कबाडी उठाउने मान्छे हुन्छ नि हो, त्यस्तो एकदम थोत्रो धुत्रो झाम्रो लुगा लगाएको छ। लुगा हेर्दाखेरि चाहिँ भनेको त्यो मान्छेसँग पखेटा छ, पखेटावाला मान्छे अहिले पेलाएको आँगनमा खसेको छ आँधीले गर्दा, अनि घोप्टो परेर बसेको छ, उसको पखेटा नित्रुकी भिजेको छ, हिलोमा डुबेको छ, त्यही भएर ऊ उठ्न सकेको छैन। अनि मान्छे हेर्दा चाहिँ के देखिन्छ, एकदमै बुढो छ, पिटिफुल भनेको एकदम दया लाग्दो देखिन्छ। अनि कपाल चाहिँ के छैन, कपाल पुरै तक्लु छ, कपालै छैन, अनि दाँत पनि एकदम थोरै मात्र बाँकी छ। अनि ड्रेस लाइक ऱ्याक पिकर भनेको कबाडी उठाउने एकदम मान्छे जस्तो थोत्रो कपडा लगाएर बसेको छ यो चाहिँ। पुवर पर्सन हु कलेक्ट ऱ्याक्स है, ऱ्याक पिकर भनेको चाहिँ गरिब मान्छे जसले के गर्छ, कबाडी उठाउँछ होइन। अनि हि इज बज्ड लाइक विङ्स, हिज बिग बजार्ड विङ हाफ डटी एन्ड हाफ प्लग। उसको एकदम ठुलो पखेटा, जुन भ्याट भ्याट गरेर पखेटा हुन्छ, त्यो चाहिँ के गरेको छ, भिजेको छ र भुत्लाहरू उक्लिएको छ। हाफ प्लग भनेको लगभग उसको पखेटामा भएको भुत्लाहरू उक्किएको छ होइन, त्यो पखेटामा छैन। अनि हि स्पिक्स इन अ इनकम्प्रिहेन्सिबल डायलेक्ट विथ ए स्ट्रङ सेलर्स भोइस, भनेको कसरी बोल्छ ऊ, बोल्न त बोल्छ तर उसले बोलेको कोही पनि बुझ्दैन, कुनै मान्छेले पनि त्यहाँ बुझ्दैन। बोल्नलाई बोल्छ तर उसले बोलेको केही पनि बुझ्दैन। इनकम्प्रिहेन्सिबल भनेको के, इम्पोसिबल टु अन्डरस्ट्यान्ड हो, बोल्नै बुझ्नै नसक्ने। बोल्न त बोल्छ, के बोल्छ थाहा हुँदैन। डाइलेक्ट भनेको भाषा है। विथ स्ट्रङ सेलर्स भोइस, सेलर्स भनेको के हो, पानी जहाज चलाउने डुङ्गा क्याप्टेन जस्तो के, त्यसको जस्तो आवाजमा एकदम धोत्रो आवाजमा बोल्छ, तर के बोल्छ बुझ्न हामी सक्दैनौँ, उसको भाषा हामी बुझ्दैनौँ। अनि अ नेबर वुमन डिक्लेयर कन्फिडेन्टली द्याट हि इज एन एन्जल हु मस्ट ह्याभ बिन कमिङ फर द सिक बेबी। अब त्यहाँ त्यो मान्छे आइसकेपछि, त्यो मान्छे त्यहाँ आँगनमा खसिसकेपछि वरिपरिको मान्छेहरू हेर्न आउँछ हो, अचम्म भयो नि त, पखेटावाला मान्छे देखेपछि अचम्म भयो। अनि सबै मान्छेहरू हेर्न आउँछ। हेर्न आउने बेलामा छिमेकीमा भएको एउटा महिलाले चाहिँ के घोषणा, डिक्लेयर भनेको घोषणा गर्छ, कन्फिडेन्टली भनेको एकदम कन्फिडेन्स साथ के घोषणा गर्छ, द्याट हि इज एन एन्जल। यो मान्छे के हो, परी हो। र कसको लागि आएको, हु मस्ट ह्याभ बिन कमिङ फर द सिक बेबी। त्यो पेलायो भन्ने जुन मान्छे छ नि, त्यो पेलायो भनेको बच्चा चाहिँ बिरामी छ अहिले हो, त्यो बिरामी बच्चालाई उपचार गर्न, बिरामी बच्चालाई सहयोग गर्नको लागि आएको हो, यो चाहिँ परी हो भनेर एकजना महिलाले घोषणा गर्छ हो। त्यसपछि उसको उसलाई के राखिदिन्छ, एन्जल। त्यसपछि बजारमा के हल्ला फैलिन्छ, पेलाएको घरमा के आएको छ, स्वर्गको परी आएको छ भन्ने हल्ला फैलिन्छ हो। अनि अर्को चाहिँ हि सोज ग्रेट पेसेन्स थ्रु अल हि सफरिङ, एकदमै धैर्यवान भएर बस्ने क्या त्यो मान्छे चाहिँ। अनि बिङ पेक्ड बाई ह्यान्ड्स बर्न विथ द ब्रान्डिङ आइरन एन्ड स्टेयर्ड बाई क्राउड विदाउट कम्प्लेन। अब एकदमै त्यो मान्छे खसिसकेपछि उसलाई समातेर कुखुराको खर्मलहरू थुनिदिन्छ। कुखुराको खर्मलहरू थुनेपछि मान्छेले के गर्छ, कोहीले ढुङ्गा हानेको छ, कोहीले तातो रडले ड्यामेको छ, कोहीले जिस्काएको छ, कोहीले कुखुराले ठुङ्गेको छ। त्यति गर्दा पनि ऊ शान्त भएर बसेको छ, हलचल पनि छैन, कम्प्लेन पनि छैन हो। त्यही भएर हि सोज ग्रेट पेसेन्स थ्रु अल हि सफरिङ बिङ पेक्ड बाई ह्यान्ड्स भनेको कुखुराको खरमा राखेको त्यो कुखुराले ठुङ्छ नि, पेक्ड भनेको ठुङ्गेको छ कुखुराले उसलाई। अनि बर्न विथ ब्रान्डिङ आइरन भनेको त्यो तातो फलामले ड्याम दिएको छ मान्छेहरूले उसलाई, त्यति बेला पनि चुप्लाएर बस्छ। अनि स्टेड एट बाई द क्राउड्स, एकदम धेरै भिड आउँछ, त्यो भिडले टुलटुल हेरेर बसेको छ उसलाई। त्यति बेलासम्म पनि आनन्दले बसेको छ, उसको रियाक्सन केही पनि छैन, शान्त भएर बसेको छ विदाउट कम्प्लेन। हि रिफ्युजेज स्पेसल फुड, खानेकुरा दिन्छ तर खानेकुरा खाँदैन, स्पेसल फुड भनेको छ त्यहाँ। द पिपुल बिलिभ एन्जल्स इट एन्ड इन्स्टेड इट्स ओन्ली एग प्लान्ट मच लाइक अ नर्मल ओल्ड म्यान। के खान्छ, खानेकुरा दिन्छ, खानेकुरा खाँदैन, अनि के खान्छ, अरू खानेकुराहरू खान्छ परीले त भन्ने गेस गर्छ मान्छेले। In the end, after a long illness, his wings grow new, strong feather and flies away, living as mysterious as he arrived. लास्टमा चाहिँ धेरै समय बिरामी पर्छ त्यो घरमा थुन्दा थुन्दै। अनि बिरामी पछि सन्चो हुन्छ, सन्चो भएपछि उसको हाफ प्लगहरू हुन्छ नि, त्यो पखेटाहरू पहिला छतबिछत भएको हुन्छ, नयाँ प्वाख पलाउँछ, अनि बिस्तारै बिस्तारै उडेर जान्छ। जसरी आयो त्यसरी नै गयो, एकदम के भयो, यहाँ मिस्टेरियस घटना भयो हो। यो चाहिँ हाम्रो एन्जल मेन पात्र हो। अनि अर्को पात्र चाहिँ पेलायो एन्ड एल्सेन्डा भन्ने मान्छे छ हो। एउटा चाहिँ के भयो मेन पात्र, त्यही ओल्ड म्यान भयो, ओल्ड म्यान विथ एनर्मस विङ, एउटा पात्र। नेक्स्ट क्यारेक्टर इज पेलायो एन्ड एल्सेन्डा। पेलायो एन्ड एल्सेन्डा भनेको के हो, त्यो श्रीमान श्रीमती उसको घरमा खसेको छ यहाँ होइन। अनि पेलायो इज के भन्छ, काइन्ड अफ लो लेभल ल अफिसर भने चाहिँ काम गर्ने, अफिसमा काम गर्ने मान्छे। एन्ड एल्सेन्डा इज हिज वाइफ। दे हेभ अ न्यू बोर्न बेबी हु इज सिक विथ
फिभर ड्युरिङ दिस स्टोरी। अब उनीहरूको घरमा भर्खरै नयाँ बच्चा जन्मिएको छ, पेलायो र एल्सेन्डाको नयाँ बच्चा जन्मिएको छ। त्यो नयाँ बच्चा चाहिँ जन्मिनु बित्तिकै एकदमै सिकिस्ता बिरामी छ, ज्वरो आएको छ। एट फर्स्ट दे आर फ्राइटन अफ द ओल्ड म्यान, बट दे सुन ओभरकम देयर सरप्राइज एन्ड इभन फाइन्ड हिम फ्यामिलियर। पहिला सुरु त के हुन्छ, त्यो मान्छे त्यहाँ डराउँछ, आफ्नो घरमा त्यस्तो अचम्मको मान्छे आएपछि। तर बिस्तारै बिस्तारै घरमा राख्दा राख्दै उनीहरू के हुन्छ, फ्यामिलियर हुन्छ भनेको चिन्जान बढ्छ उनीहरूको। दे लक द ओल्ड म्यान इन द वायर चिकन कुप, ट्रिटिङ हिम अलमोस्ट लाइक एन एनिमल रादर देन अ स्याक्रिड अर इभन अ नर्मल ह्युमन बिङ। अब त्यो मान्छे घरमा खसिसकेपछि के गर्छ, त्यो मान्छेलाई समाउँछ, समातेर के भित्र थुनिदिन्छ, कुखुराको खोरभित्र थुनिदिन्छ हो। यसलाई मान्छेको रूपमा व्यवहार गर्दैन भन्न खोजेको पेलायो र एल्सेन्डाले। त्यो मान्छेलाई मान्छेको रूपमा व्यवहार नगरिकन जनावर जस्तो व्यवहार गर्छ र कुखुरासँग लगेर थुनिदिन्छ। अनि वेन दे सी हाउ मच क्युरियस मनी पेइङ क्राउड ग्यादर, दे गेट द क्लेभर ग्रिडी आइडिया टु फेन्स द यार्ड एन्ड चार्ज 5 सेन्ट एडमिसन टु सी द एन्जल। अब त्यसपछि बजारमा हल्ला के फैलियो, पेलायो र एल्सेन्डाको घरमा के आएको छ, परी आएको छ, परीलाई उनीहरूले थुनेर राखेको छ भन्ने हल्ला बजारभरि फैलिन्छ, गाउँभरि फैलिन्छ। त्यसपछि गाउँ गाउँबाट मान्छे हेर्न आउँछ। हेर्न आएपछि यिनीहरूले के निकाल्छ, एउटा आइडिया निकाल्छ। के आइडिया निकाल्ने भन्दा त्यो कुखुराको खोर जुनमा के राखेको छ, त्यो ओल्ड म्यान राखेको छ, त्यसलाई के गर्ने, फेन्सिङ गर्ने, तारजाली लगाउने। जो मान्छे हेर्न चाहन्छ त्यो मान्छेले कति रुपियाँ तिर्नुपर्ने, 5 सेन्ट तिर्नुपर्ने। 5 सेन्ट तिरेपछि भित्र गएर बल्ल हेर्न पाउने भनेर नियम बनाउँछ। यिनले त टन्नै पैसा कमाउँछ त्यसपछि, अनि नयाँ घर बनाउँछ यिनले हो तत्कालै। त्यो भनेको के हो, अघि कथामा के भन्छ, ग्रिड भन्ने थियो नि, मान्छे स्वभावले के हुन्छ, एकदमै लोभी हुन्छ नि। यहाँ लोभ लाग्यो नि यिनीहरूलाई, मान्छे हेर्न आएको आइछ, के गर्ने भन्दा पैसा कमाउनु भनेर फेन्सिङ गरेर राख्छ। अनि भित्र हेर्न जाने मान्छेलाई 5 सेन्ट उठाउँछ, त्यसबाट टन्नै पैसा कमाउँछ। इन लेस देन अ विक दे बिकम रिच। विथ दिस मनी दे बिल्ड अ बिग 2-story म्यान्सन with iron bar on the window, so the angel wouldn't get in. Showing they now see angel as pets, not miracles. अब के गर्छ, त्यो पैसा कमाउँछ उनीहरूले, 2 हप्ताभित्रमा एकदम धेरै पैसा कमाउँछ। हेर्न आउने मान्छेबाट पैसा उठाउँछ। पैसा उठाएपछि के गर्ने, उनीहरूले घर बनाउँछ, नयाँ घर बनाउँछ। बस त्यति हो। हामीले पनि 3-4 खुट्टा भएको गाई देख्यो, 3 खुट्टा 5 खुट्टा भएको गाई देखेपछि के गर्छ, ढोगेर पैसा हाल्छ नि होइन। अचम्म लाग्छ नि हामीलाई, नर्मली 4 खुट्टा हुन्छ, 3 खुट्टा भएको गाई आएपछि के गर्छ, पुरा ढोक्दै हिँड्छ होइन हो। अनि तिनले पैसा कमाउँछ नि हो, त्यस्तै यहाँ पनि त्यस्तै भएको। बाई द एन्ड एल्सेन्डा इज सिम्पली रिलिभड एन्ड ग्ल्याड वेन द ओल्ड म्यान फाइनली फ्लाइज अवे। ही ह्याड बिकम एन एनोयन्स इन हर लाइफ। लास्टमा त्यो के हुन्छ, त्यो ओल्ड म्यान बिस्तारै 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 ठिक हुँदै जान्छ। उसको नयाँ नयाँ पखेटा पलाउँछ, पखेटा फिट हुन्छ, फिट भएपछि उडेर जान्छ। उडेर गएपछि बल्ल त्यो एल्सेन्डालाई के लाग्छ, आनन्द लाग्छ हो। किनभने त्यो घरमा राख्दा राख्दा बस्दा बस्दा हैरान भइसकेको थियो हो। यो पेलायो एल्सेन्डा चाहिँ अर्को पात्र हो यसमा। अनि अर्को पात्र चाहिँ फादर गोन्जागा भन्ने मान्छे आउँछ यहाँ। फादर भनेको के होला, बा भनेको कि चर्चको प्रिस्ट हो, चर्चको प्रिस्ट फादर गोन्जागा है। फादर गोन्जागा आयो। फादर गोन्जागाले के भन्छ, हि इज द प्यारिस प्रिस्ट अफ द भिलेज। बिफोर बिकमिङ अ प्रिस्ट ही ह्याड सिन अ स्ट्रङ फिजिकल टफ वुड कटर। यहाँ चाहिँ गाउँको अहिले के बनेको छ, पुजारी बनेको छ, चर्चको पुजारी बनेको छ। तर पुजारी बन्नुभन्दा अगाडि चाहिँ के रहेछ, दाउरे रहेछ होइन। अनि he arrives early to investigate the strange news and represent the voice of religious or official authority and logical doubt in the story. अब यो गाउँमा के हल्ला चल्छ रे, त्यो मान्छे आयो, पेलाएको घरमा एन्जल आएछ भन्ने कथा हल्ला सुनिसकेपछि यो फादर पनि हेर्न आउँछ। किनभने यो त फादर हो, फादर भएपछि एन्जलसँग त सम्बन्ध हुन्छ नि फेरि हो। त्यही भएर हेर्न आउँछ र त्यो एन्जल हो कि होइन भनेर उसले कन्फर्म गर्छ। र लास्टमा उसले के घोषणा गर्छ, दिस इज नट एन्जल, यो मान्छे के होइन, परी होइन भनेर घोषणा गर्छ। एउटा अर्को महिलाले चाहिँ परी भनेर घोषणा गर्यो, फादर गोन्जागाले चाहिँ परी होइन भनेर घोषणा गर्छ होइन। अनि हि ग्रिट्स द ओल्ड म्यान इन ल्याटिन, ट्रेडिसनल ल्याङ्ग्वेज अफ चर्च। ल्याटिन भनेको के हो त, देउताको ल्याङ्ग्वेज भन्छौँ नि हामी। जसरी संस्कृतलाई के भन्छ हामी, देउताको ल्याङ्ग्वेज भन्छौँ नि हो। त्यसरी नै ल्याटिन पनि के हो, देउताले पनि ल्याङ्ग्वेज हो भनेर बुझ्छौँ हामी। अनि उसले के गर्छ, ल्याटिनमा ग्रिट गर्छ, त्यो मान्छेसँग कुरा गर्न खोज्छ। तर ल्याटिन भाषा उसले बुझ्दैन। नबुझेपछि उसले के भन्छ, यदि यो एन्जल हुन्थ्यो भने देउताको भाषा त ल्याटिन हो, ल्याटिन त बुझ्नु पर्थ्यो। ल्याटिन बुझेन भने यो मान्छे के होइन, अब एन्जल होइन भनेर घोषणा गर्छ। उसको टेस्ट लिएको हुन्छ केबाट, ल्याटिन भाषा बोलेर हो। ल्याटिन भाषा कसको भाषा, देउताको भाषा। जसरी संस्कृत भाषा हाम्रो देउताको भाषा हो, त्यसरी ल्याटिन पनि के हो, देउताको भाषा हो। ल्याटिनबाट त्यो मान्छेसँग कुरा गर्न खोज्छ, तर ल्याटिन भाषा बुझ्दैन। ल्याटिन भाषा नबुझेपछि उसले के भन्छ भन्दा, यदि यो एन्जल हुन्थ्यो भने के बुझ्थ्यो, देउताको भाषा बुझ्थ्यो। एन्जल होइन किनभने यसले देउताको भाषा बुझेन, सो हि इज नट एन एन्जल भनेर घोषणा गर्छ। हि नोटिसेस भेरी ह्युमन, यसो त्यो मान्छे हेर्दाखेरि के लाग्छ, एकदमै हामी जस्तै नर्मल मान्छे लाग्छ कि है। अनि अनएन्जल लाइक डिटेल्स, अ ब्याड स्मेल, प्यारासाइट अन द विङ। अब के आउँछ, उसको नजिक गएर हेर्छ एन्जल हो कि होइन भनेर। हेर्ने बेलामा परीभन्दा बढी चाहिँ हामी जस्तो सर्वसाधारण मान्छे लाग्छ उसलाई। अनि ब्याड स्मेल, एकदम सास पनि मुख पनि गनाएको।
अनि प्यारासाइट अन द विङ्स भनेको पखेटामा के प्यारासाइट भनेको जुम्रा लिखा परेको होला होइन प्यारासाइट परजीवी एन्ड फेदर्स ड्यामेज बाई अर्डिनरी विन्ड अब उसको के बिग्रेको छ पखेटाहरू पुरा बिग्रेको छ नि सामान्य हावाले सामान्य पानीले पनि बिगार्ने भयो त्यो के हुन सक्दैन परी हुन सक्दैन परी हुन्थ्यो भने के गर्न सक्थ्यो उसले ल्याटिन भाषा बज्न सक्थ्यो होइन उसको गन्ध आउने थिएन पखेटामा के लाग्ने थिएन जुम्राहरू हुने थिएन अनि अर्को के हुन्थ्यो सामान्य पानीले के गर्ने थिएन उसलाई उसको पखेटा बिगार्ने थिएन यदि ल्याटिन के हुन्थ्यो भने एन्जल हुन्थ्यो भने हो परी हुन्थ्यो भने त्यही भएर सबै हेर्दाखेरिको लाग्यो परी होइन भन्ने लाग्यो नन अफ दिस म्याचेस द डिग्निटी एक्सपेक्टेड अफ एन्जल अरू कुनै पनि विशेषता कोसँग मिल्दैन परीसँग मिल्दैन त्यही भएर यो परी होइन भनेर घोषणा गरे अनि हि वान्ट्स द क्राउड टु बी केयरफुल रिमाइन्डिङ देम द्याट द डेभिल अल्सो युजेस कार्निभल ट्रिक टु कन्फ्युज पिपल अनि उसले के भन्छ भन्दा सबै मान्छे अब होसियार भएर बस्नु होला है यो चाहिँ के हो मायावी रूप धारण गरेर आएको राक्षस पनि हुनसक्छ भन्छ उल्टो मायावी रूप धारण भन्ने थाहा छ नि जस्तै रामायणमा रावण के भनेर आउँछ सीतालाई अपहरण गर्ने बेलामा जोगी भनेर आउँछ नि हो अनि छकाउनलाई के भन्छ मान्छे के भन्छ सुनौले हिरण भन्छ नि त्यो सबै के हो राक्षसले मायावी रूप धारण गरेको नि यहाँ पनि उसले के भन्छ यो के हुनसक्छ राक्षस हुनसक्छ तर के गरेर आएछ एन्जलको मायावी रूप धारण गरेर आएको हुनसक्छ यो रूप चेन्ज गरेर आएको हो योसँग विशेष केयरफुल हुनुपर्छ है भनेर गाउँलेलाई सम्झाउँछ हि प्रमिस टु राइट टु हिज बिसप हु वुड राइट टु द प्राइमेट हु वुड राइट टु द पोप द सुप्रिम होइन बट दि स्लो चेयर अफ लेटर्स नेभर ब्रिङ द फाइनल एन्सर इन टाइम अब के गर्छ यो भन्दा म त गाउँको के हो सामान्य पुजारी हो यो एन्जल हो कि होइन भनेर मलाई कसलाई चिठी लेख्छु म भन्दा ठुलो मान्छेले चिठी लेख्छु हो त्यो ठुलो मान्छेले आफूभन्दा ठुलो मान्छेले फेरि चिठी लेख्छ चिठी लेख्दै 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 गएर लास्टमा बल्ल के आउँछ हाम्रो फाइनल एन्सर आउँछ त्यति बेलासम्म के होइन यो एन्जल हो भनेर विश्वास नगर्नु होला भन्छ अनि बाई द एन्ड अफ द स्टोरी द होल एपिसोड अफ द स्पाइडर वुमन फाइनली डिस्ट्र्याक्ट एभ्री वान एन्ड फादर गोन्जागो इज क्योर्ड फर एभर अफ हिज इन्सोमेनिया हिज ओरी अबाउट द म्याटर सिम्पली फेट्स अवे अब त्यो मान्छेहरूले यहाँ के हेर्दैछ पहिला पखेटावाला मान्छे हेर्दैछ पखेटावाला मान्छे हेर्दा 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 फेरि के आउँछ स्पाइडर वुमन आउँछ त्यहाँ चाहिँ फेरि स्पाइडर वुमन भनेको आदि स्पाइडर आदि मान्छे भएको एउटा महिलाको जात्रा आउँछ त्यहाँ त्यो भएपछि यो स्पाइडर के अरे एन्जलबाट ध्यान कहाँ जान्छ फेरि अर्कोतिर स्पाइडर वुमनतिर सिफ्ट हुन्छ हो त्यसपछि कथा पनि सकिन्छ यो हुन्छ कथामा है अदर इम्पोर्टेन्ट फिगरमा द वाइस नेभर वुमन भयो स्पाइडर वुमन आउँछ यहाँ क्राउड पिलग्रिम भयो द चाइल्ड भयो यो त माइनर क्यारेक्टर हो यिनीहरू चाहिँ है यो क्यारेक्टर बारे धेरै सम्झिनु परेन हामीले अब सेटिङ है प्लेस चाहिँ यो कथा कहाँ घटेको छ घटना भन्दा पुवर कोस्टल भनेको कोस्टल भिलेज भनेको समुद्रको किनारा भएको गाउँमा है कोस्टल भनेको समुद्रको किनारा मोस्ट लाइकली द इन ल्याटिन अमेरिका नियर द क्यारिबियन सी हो ल्याटिन अमेरिकामा भएको विथ स्यान्डी बिचेस कोर्टयार्ड वायर चिकन कुप बीच कभर्ड इन क्राब्स एन्ड रोटन सेल्फिस अब यो घटनामा के देखाउँछ भन्दा यो घटना चाहिँ कहाँ भएको घटना हो समुद्रको किनारामा भएको गाउँमा घटेको घटना हो भन्छ त्यसपछि प्रोबेबली कहाँ ल्याटिन अमेरिकामा हो ल्याटिन अमेरिका भनेको कहाँ अर्जेन्टिना साइड के अर्जेन्टिना भएको देशहरूलाई ल्याटिन अमेरिका भन्छ नि हामीले हो ल्याटिन अमेरिका अनि विथ स्यान्डी बिचेस भनेको के एकदम बलौटे मरुभूमि छ किनार छ बलौटे किनार कोर्टयार्ड घरको आँगन देखाउँछ वायर चिकन कुप देखाउँछ भनेको तार जालीले बेरेको कुखुराको खोर देखाउँछ अनि बीच कभर्ड इन क्र्याब्स एन्ड रोटन सेल्फिस बीच भनेको के समुद्रको किनारा देखाउँछ त्यो समुद्रको किनारभरि के छ क्र्याब गङ्गटै गङ्गटा छ अनि अर्को चाहिँ के रोटन सेल्फिस भनेको माछाहरू मरेर कुहिएर गनाएको सेल्फिस त्यस्तो सेटिङ देखाउँछ यस कथामा त्यो ठाउँमा घटेको घटना छ जे होस् घटना कहाँ घट्यो भन्दाखेरि समुद्रको किनारमा भएको गाउँमा घटेको घटना भनेर बुझ्नु पऱ्यो हामीले होइन टाइम चाहिँ कहिले हो द स्टोरी स्पान सेभरल डेज धेरै दिनसम्म तन्किन्छ यो कथा चाहिँ फ्रम द ओल्ड म्यान्स फर्स्ट फल ड्युरिङ अ मार्च स्ट्रम थ्रु द टाइम द चाइल्ड ग्रोज गेट्स चिकन पक्स एन्ड इभेन्चुअली स्टार्ट स्कुल घटना चाहिँ कहिले बच्चा भर्खर जन्मेको छ बच्चा भर्खर जन्मेको बेलामा त्यो एन्जल खसेपछि त्यो यति लामो समयसम्म घर चाहिँ त्यो बच्चा कहाँ जाने बेला हुन्छ स्कुल पनि जाने बेला हुन्छ भने 4-5 वर्षको घटना छ त्यसमा हो भनेपछि त्यो एन्जललाई कतिसम्म राखेको छ घरमा 4-5 वर्ष लगभगसम्म त्यो घरमै राखेको छ त्यो 5-7 वर्षको घटना देखाएको छ यसमा टाइम चाहिँ होइन एटमोस्फियर यो कथाको वातावरण कस्तो छ द फिलिङ मुड अफ द प्लेस भनेको द स्टोरी ओपन्स इन हेभी रेन द्याट हेज लास्टेड 3 days कथा सुरु हुने बेलामा चाहिँ एकदमै ठुलो पानी परेको छ त्यो पानी चाहिँ 3 दिनसम्म लगातार परेको छ कथाको एटमोस्फियर वातावरण चाहिँ द सी एन्ड स्काई टर्न इन्टु सिङ्गल एस ग्रे थिङ भनेको एकदमै आकाश कालो भएको छ होइन अनि द ग्रे ग्लुमी स्ट्रम सक्ड बिगिनिङ सेच ए स्ट्रेन्ज ड्रिम लाइक मुड अब त्यो कथाको जुन दृश्य देखाउँछ त्यो कथाले के देखाउँछ यसमा म्याजिकल रियालिटी छ है भनी देखाउँछ 3 दिनसम्म लगातार पानी पर्ने
अनि पानी परेपछि समुद्रमा भएको सबै क्र्याब भनेको के अरे गङ्गटाहरू सबै कसको घर आउने त्यो एल्सेन्डा र पेलाएको घरमा छिर्छ समुद्रबाट सबै गङ्गटाहरू हैन अनि ड्रिम लाइक मुड हुन्छ त्यहाँ पर्फेक्टली प्रिपेयरिङ अस फर स्टोरी वेयर अर्डिनरी भिलेज लाइफ एन्ड इम्पोसिबल म्याजिक ब्लेन्ड टुगेदर विदाउट एनी वान बेटिङ एनी आई भनेको कथामा हामीले कथाको सुरुबाटै लेखकले के तयार पार्दैछ हामीलाई घटनामा म्याजिक रियालिजम हुँदैछ है भनेर सेटिङ तयार पार्दैछ है यो अब यो अगाडिको गफ गरेर बुझ्दैन अब समरीबाट बुझिन्छ होला हैन अब यस्तो सिन 1 मा के भन्छ सिन 1 मा दृश्य 1 मा 3 days अफ रेन एन्ड क्र्याब है कथा बल्ल बुझिन्छ है अब अगाडिको कुराहरू नबुझे पनि अब यहाँबाट बुझ्नु होला द स्टोरी बिगिन्स अन द थर्ड डे अफ हेभी रेन कथा कहिले सुरु हुन्छ 3 दिनसम्म लगातार पानी परेको छ हो पानी परेको तेस्रो दिनबाट कथा सुरु हुन्छ यहाँ द रेन ह्याज कज सो मेनी क्र्याब्स टु कम इनसाइड पेलायोज हाउस द्याट ही ह्याज टु किप थ्रोइङ देम आउट इन्टु द सी 3 दिनसम्म लगातार पानी पर्यो लगातार पानी परेपछि समुद्रमा भएको सबै गङ्गटाहरू कसको घर छिर्छ पेला र एल्सेन्डाको घरमा छिर्छ हो समुद्रबाट कहाँ आउने गङ्गटा आउने समुद्रबाट गङ्गटा आउँछ र त्यसरी घरमा आउँदैन नि एक किसिमको यो म्याजिक रियालिजम हो त्यही भएर हामीले के स्वीकार्नु पर्यो भन्दा 3 दिनसम्म लगातार पानी पर्यो पानी परेपछि समुद्रमा भएको गङ्गटाहरू सबै कसको घर छिर्यो पेला र एल्सेन्डाको घरमा छिर्यो अब घरमा गङ्गटा आएपछि के गर्ने त अब भन्दा यिनीहरू चाहिँ मार्ने समुद्रमा लगाएर फिर्ता फाल्ने काम गर्दैछ श्रीमान श्रीमती हैन त्यही भएर द स्टोरी बिगिन्स अन द थर्ड डे अफ द हेभी रेन द रेन ह्याज कज सो मेनी क्र्याब्स टु कम इनसाइड पेलायोज हाउस द्याट ही ह्याज टु किप थ्रोइङ देम आउट इन्टु द सी समुद्रबाट आएको समुद्रमा फिर्ता फाल्नु पऱ्यो क्या मार्दै फाल्दै गर्ने पेलायोस न्यू बोर्न बेबी ह्याज अ फिभर त्यही बेलामा भर्खर जन्मेको बच्चा छ बच्चालाई के आएको छ एकदमै चर्को ज्वरो आएको छ बिरामी छ बच्चा चाहिँ अल नाइट एन्ड द फ्यामिली थिङ्स द ब्याड स्मेल अफ क्र्याब माइट बी द कज अनि के सोच्छ परिवारले भन्दा त्यो समुद्रबाट जुन गङ्गटा आयो घरभित्र त्यो गङ्गटाको गन्धले गर्दा के भयो मेरो बच्चा बिरामी भयो भन्ने सोचेको छ अहिले चाहिँ हो अनि द होल वर्ल्ड फिल्स स्याड एन्ड ग्रे द सी एन्ड स्काई लुक्स लाइक अ सिङ्गल एस ग्रे थिङ भनेको अँध्यारो देखिन्छ आकाश समुद्रहरू आकाशहरू अँध्यारो देखिन्छ 3 दिनसम्म पानी परेको छ खुलेको छैन एन्ड द बिचेस स्यान्ड ह्याज टर्न इन्टु स्ट्यु अफ मड एन्ड रोटन सेल्फिस के छ समुद्रको किनारभरि चाहिँ के छ मरेको कुहिएको गनाएको के छ माछाले भरिएको छ भने उयो है दिस ग्लुमी वेदर सेज द मुड अफ द होल स्टोरी यो वेदर चाहिँ के छ एकदम ग्लुमी स्याड टाइपको वेदर देखाउँछ कथामा अब कथामा सुरुमा के बुझ्नु पऱ्यो हामीले भन्दा 3 दिनसम्म लगातार पानी परेको छ हो कथा सुरु कहिलेबाट हुन्छ पानी परेको तेस्रो दिनबाट कथा सुरु हुन्छ तेस्रो दिनमा के भएको छ भन्दा पेलायो र एल्सेन्डाको घरमा के छिरेको छ एकदम धेरै गङ्गटा छिरेको छ क्र्याब छिरेको छ हो अनि श्रीमान श्रीमतीले के गर्छ त्यो क्र्याब मार्दै समुद्रमा फाल्दै गरेको छ अनि त्यति नै बेला उनीहरूको भर्खरै जन्मेको बच्चा के भएको छ एकदमै बिरामी भएको छ ज्वरो आएको छ र श्रीमान श्रीमतीले के ठानेको छ भन्दा यो गङ्गटाको गन्धले गर्दा दुर्गन्धले गर्दा मेरो बच्चा के भयो बिरामी भयो भन्ने ठानेको छ बस यति यो कुरा बुझ्नुपर्ने यो तेस्रो लाइनको कुरा नबुझे पनि केही फरक परेन अनि वरिपरिको दृश्य हेर्दा चाहिँ के छ ग्लुमी भनेको के एकदम हेर्दाखेरि उराट लाग्दो हो उराट लाग्दो आकाश दिन नखुलेको धुम्म परेको दिन छ भन्ने बुझ्नु है 1 नम्बरमा घटना यो भयो हो 1 नम्बरमा के भयो अरे पानी परेको 3 दिनमा तेस्रो दिनबाट कथा सुरु हुन्छ एकदम धेरै पानी परेको भएर के गर्छ समुद्रबाट गङ्गटाहरू कसको घर आउँछ पेलायो र एल्सेन्डाको घरभित्र गङ्गटा छिर्छ अनि श्रीमान श्रीमतीले के गर्छ गङ्गाटो मार्दै अनि के गर्ने समुद्रमा फिर्ता फाल्दै गर्छ अनि त्यही बेलामा उनीहरूको नयाँ न्युली बर्न बेबी चाहिँ के हुन्छ एकदमै धेरै बिरामी हुन्छ ज्वरो आएको हुन्छ अनि के ठान्छ ज्वरो भन्दा गङ्गटाको गन्धले गर्दा मेरो बच्चा के भयो बिरामी भयो भन्ने ठान्छ बस सुरुवात यसरी गर्नु पऱ्यो है अनि त्यसपछि के भयो द स्ट्रेन्ज डिस्कभरी इन द कोर्टयार्ड द पानी परेको छ हो गङ्गटा मार्दै फाल्दैछ त्यही बेलामा अचम्मको घटना गर्छ उनीहरूको कोर्टयार्डमा आँगनमा के हुन्छ घटना भन्दा वाइल थ्रोइङ अवे क्र्याब जब समुद्रमा फाल्दै थियो त्यो गङ्गटा पेलायो नोटिसेस समथिङ मुभिङ एन्ड ग्रोनिङ इन द रेयर अफ द कोर्टयार्ड भनेको पछाडिपट्टि घरको पछाडिपट्टि के चिज चलेको अनि ग्रोनिङ भनेको आइया भनेर दुख्दै गरेको कि दुखेको लाम कराउँछ नि हामी हो त्यस्तो आवाज भएको केही चिज देख्छ सुन्छ उसले बट द लाइट इज टु विक टु सी क्लियरली तर बेलुकाको साँझ पख अँध्यारो भइसकेको भएर के हो भन्ने चाहिँ स्पष्ट छुटाउन सकेन तर समथिङ इज मुभिङ समथिङ इज ग्रोनिङ केही चिज चलेको छ फ्याट गरेर र आइया भनेर कराएको छ भन्ने चाहिँ कन्फर्म हुन्छ तर के हो भन्ने चाहिँ उसले छुटाउन सक्दैन किनभने यो साँझ पख भइसक्यो त लाइट छैन त्यहाँ वेन ही गोज क्लोजर जब ऊ नजिक जान्छ ही डिस्कभर इट इज भेरी ओल्ड म्यान लाइङ फेस डाउन इन द मड जब नजिक गएर हेर्छ उसले के देख्छ एउटा बुढो मान्छे अनि के गरेर घोप्टो परेर बसेको देख्छ हो अनि द ओल्ड म्यान इज ट्राइङ भेरी हार्ड टु गेट अप बट ही क्यानट त्यो बुढो मान्छे चाहिँ के गर्छ उठ्ने प्रयास गर्दैछ उसले देख्दाखेरि पेलायोले देख्दाखेरि हो उठ्ने प्रयास गर्दैछ तर उठ्न सकिरहेको छैन बिकज हि इज इम्पेडेड भनेको ब्लक ओर प्रिभेन्टेड बाई हिज ओन एनर्मस स्विङ उठ्ने प्रयास गर्दैछ तर आफ्नै ठुलो पखेटाले गर्दा ऊ उठ्न सकेको छैन त्यस्तो दृश्य देख्छ
सिन 2 मा चाहिँ होइन फ्राइटन पहिला त डर लाग्छ पेलायो रन्स टु फेच हिज वाइफ श्रीमतीले बोलाएर ल्याउँछ एल्सेन्डालाई हु वाज टेकिङ केयर अफ देयर सिक बेबी श्रीमती चाहिँ भित्र थियो नि बिरामी छोरालाई हेर्दै थियो बिरामी बच्चालाई त्यो बच्चालाई बुढीलाई लिएर आउँछ दे बोथ कम ब्याक एन्ड स्टियर एट द स्ट्रेन्ज बडी विथ म्युट स्टुपर भनेको साइलेन्ट एकदम चुपचाप लागेर कन्फ्युज भएर त्यो स्ट्रेन्ज मान्छेलाई हेरेर बसिरहेको छ सिन 2 मा यो भयो हो सिन 1 मा बिरामी सिन 2 मा चाहिँ के त्यो मान्छे खस्ने हो त्यो मान्छे चाहिँ एनर्भस विङले गर्दा उठ्न सकेको छैन उठ्ने प्रयास गर्दैछ ओल्ड मान्छे छ ल यहाँसम्म गरेँ है मैले आजलाई